त यतिखेर जम्मा हराएको छ नजरिया आज त मैले खल्तीको भयभरको फेजिक देख्छु हेरौँ न कसरी रक्सी खाएर आउँदो रहेछ आज ओ बुढी ओ जडिया मासे आज चुप लगाएर आउनु पर्यो होइन सधैँ यसरी नहल्लिकन आए के हुन्थ्यो के हो नहल्ल पो भनेको त नबोल भनेको छ अब देखि म हल्लिन्न कसरी हल्लिन्न त भाउजू मैले समारोह बसेको छु सारा फाइल पेन्डिङमा छ अफिसमा एकछिन बस्नु छैन सर गर्छु सर तर अहिले पाँच बन्दा लाग्यो मेरो चुप लाग्नुहोस् तपाईँ आज म तपाईँलाई सँगै राखेर सबै काम सिद्धाएर म त जान्छु सर मेरो हेलो दीपक सिनेमा छुट्छ अब त हिँड न प्लिज सर आज मेरो पाँच बजे नि सर बुझे पहिला घर चलाउन अफिस पहिला चलाउनु पर्यो अनि घर चल्छ ल गर्ने हेलो होइन के गरे तिमीले आउँदिन भने आउँदिन भन म यहाँ लुगा सुगा लगाएर बसेको छु फेरि बाहना तपाईँको बाहना धेरै सुनिसकेँ मैले ल खुरुकको काम सक्ने अनि म जाने भोलि गर्छु नि सर भोलि गर्छु हेलो रङ नम्बर ल सिकाउनु अनि जाने सर बुझ्ने कोसिस गर्नुहोस् आज मेरो जरुरी छ क्या सर आज त्यस्तो दिन हो जुन दिनलाई तपाईँ हामी विवाहित पुरुषले बिर्सिनुहुन्न यो फोनलाई त म अफै गरिदिन्छु नरहे बाँस नबजे बाँसुरी सर आज तपाईँले मलाई ठुलो अन्याय गर्नुभयो बुझ्नु के अन्याय गरेँ मैले आज मेरो बुढीको बर्थडे थियो बुढीलाई फिल्म देखाउनु लानु पर्ने थियो तपाईँको पेलाइमा सब चौपट भयो अब घरै नगए हुन्छ भदौ अठार मेरो मरण दिन साबित हुने भयो भदौ अठार मेरो पनि बुढीको आजै हो नि जन्मदिन ए भनेपछि तपाईँको मेरो समस्याको सुरुवात आजकै दिनबाट भएको छ ल दिपुजी म गएँ त डुबाएर गयो गडा फोन गर्नु पर्यो सुन्नु त यो बाटो छेकेर बस्ने मान्छे को हो दिपा आइम सरी मेरो कारणले ढिला भएको होइन क्या मेरो अफिसको कामले प्लिज कुरा बुझ न सुन्नु छैन मलाई कसैका कुरा ए हेरा मजासँग घुमेर आऊ बाटा जुझ्यो भने त्योसँग कुरा गरेर पनि साथे चल्छ हामी हडतालमा छौँ हाम्रो माग पुरा नभएसम्म उपचार गर्दैनौ साथी हो हामी जाउँ के हो यो डाक्टरहरू हडताल अब अन्तै लानु पर्ला मलाई अन्तै लान्छ त बरु घाटमै अब डाक्टरहरू भएर उपचार गर्नुपर्ने मान्छे बिरामीलाई ठिक गर्नुपर्ने मान्छे हतार बन्द गरेर हुन्छ अब के गर्ने अब कुर्ने कुर्न नसके मर्ने कताबाट कुर्नु
यहाँ बिरामीको उपचार नगरिकन यसरी हडताल गर्न पाइन्छ? यो प्रजातन्त्र हो कि मनपरितन्त्र? यो आफ्नो माग पुरा गराउने कुन तरिका हो यस्तो? अब यो बिरामीको उपचार कसले गर्छ? म मरे मान्छेलाई त अहिले सबै हेरेका छैनन्। डाक्टरले ल तिमी मर्यौ नभनेसँग कसरी मर्नु? पहिला काल नआओस् भनेर अस्पताल आउनु पर्थ्यो, अहिले अस्पताल आएपछि काल आउला जस्तो छ। सबै गेट प्याक छ। प्रश्नको बर्थडेको दिनमा तपाईँलाई काममा लगाउनु थाल्यो, भुसुक्कै बिर्सेछ। मैले फुल लाने पनि ठाउँमा उसैले फुलले हाने, अनि फुलले हालेर टाउको फुट्छ त? फुलसँग गमला पनि त थियो नि। पुरानो जोग जस्तो लाग्यो होला, स्वास्नीको बर्थडे भुल्नु भनेको पुरानो नयाँ सबै जोग याद गर्नु हो। मेरो पनि त त्यस्तै हो नि सर, फरक यति हो तपाईँको यहाँ टाउको फुट्यो, त्यो छिमेकीको फुट्यो। देख्यौ मेरो कारणले ढिला होस् म आएको। दीपक आई एम सॉरी। इट्स ओके, वन्स अगेन मेनी मेनी हैप्पी रिटर्न्स अफ द डे। त्यस्तो भन्दा के भन्नु पर्छ रे? थैंक यू भन्नु पर्छ। अनि यसरी टाउको फुटेपछि चाहिँ के भन्नु पर्छ नि? सेम टु यू भन्नु पर्छ। डाक्टर पनि हड़ताल कछ कछ। डाक्टर कहाँ छ डाक्टर? खै कहिले आउँछ डाक्टर? डाक्टर त हड़ताल सकेपछि आउँछ रे। अनि हड़ताल चाहिँ कहिले सकिन्छ रे? बिरामी सकेपछि। इमर्जेन्सी सेवा जहाँ मान्छे ज्यान बस्ने ठुलो आशा लिएर आएको हुन्छ, त्यस्तो ठाउँमा हडताल बन्द, यो इमर्जेन्सी सेवा हो कि आफ्नो पेवा हो? राम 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 राम। अब के गरौँ भने तिमी यता आउँदा हामी यहाँ अस्पतालमा मान्छे उपचार गर्न आउँछौँ, निको हुन आउँछौँ, तर जमाना चेन्ज भइसक्यो, डाक्टरहरू आजकल हडतालमा हुन्छन्, त्यस कारणले यहाँ मान्छे निको हुन होइन मर्न आउँछ। त्यस कारणले अब यो इमर्जेन्सीको नाम चेन्ज गरौँ र मर्जेन्सी राखौँ।